असार 17 गते मध्यरातमा प्रमुख दुई ठूला दलबीच सात बुधे सहमति, दुई साता बितिसक्दा समेत सम्झौता पत्र सार्वजनिक भएन। आम जनतामा देखिएको निराशा र मुलुकमा देखिएको समस्या समाधान गर्न कंग्रेस र एमाले एक ठाउँमा उभिएको भनाई। देशको अवस्थालाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाल र नेपालीको इतिहास गर्व गर्न लायकको रहेको धारणा, कुनै शंका नगरी देश निर्माणको काममा लाग्न आग्रह। मध्य प्रदेश सरकारमा नेपाली कंग्रेस सहभागी हुँदै अर्थ मन्त्रालय सहित चार मन्त्रालयको नेतृत्व गर्ने गरी कंग्रेस प्रदेश सरकारमा सहभागी हुने। संसदको गतिविधिलाई प्रभावकारी बनाउने विषयमा प्रमुख दलका प्रमुख सचेतकहरू र सभामुख देवराज घिमिरे बीच छलफल। सदन र समितिमा रहेका विधेयकहरूका विषयमा पनि छलफल भएको जानकारी। सदन र संसदीय समितिका बैठकलाई प्रभावकारी बनाउनका लागि आग्रह। आम नागरिकको निराशालाई चिर्दै अर्थतन्त्र सुधारको बाटोमा अघि बढ्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जिकिर। निजी क्षेत्रको मनोबल खस्किए मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने तर्क। अर्थतन्त्रको समस्यालाई समाधान गर्नका लागि स्थिर सरकार बनेको भनाई। बिहिबार सिंहदरबारमा शहरी विकास मन्त्री प्रकाश मानसिंहसँग नेपालका लागि चिनियार राजु चेनसोङ बीच भेटवार्ता। नेपालको शहरी क्षेत्रको विकासमा थप सहकार्य गर्न चीन सरकार तत्पर। चीनसँग सिमाना जोडिएको हिमाली क्षेत्रमा 10 शहर बनाउन सहयोग गर्न सक्ने जानकारी। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको बिहिबार सम्पत्ति विवरण सार्वजनिक। कर्णालीका मुख्यमन्त्री यमलाल कडेलको 2 घर, 33 लाख बचत, 45 लाख ऋण रहेको जानकारी। साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा उछाल। बिहिबार एकै दिन 15.5 अर्बको कारोबार। 312 कम्पनीको सेयर 1,84,712 पटक किनबेच। बंगलादेशमा सरकारी कोटा र आरक्षणको विरोधमा भइरहेको आन्दोलनमा परे 6 मृत्यु, 100 भन्दा बढी व्यक्ति घाइते। आन्दोलन हिंसात्मक बन्न थालेपछि बंगलादेशमा मोबाइल इन्टरनेट बन्द। एएफसी महिला च्याम्पियन्स लिगको पहिलो चरणको खेल तालिका सार्वजनिक। नेपालको एपीएफले उज्बेकिस्तान र मलेसियाको क्लबसँग खेल्ने।